Namaskar सबैजनालाई. I welcome you all to ACOL family. So in this session, let us start class 10 ICSE को chemistry को second chapter, that is chemical bonding. Right? So यसको यो video अगाडि चाहिँ you shall refer to the first part of the chemistry को, that is periodic table. So जुन चाहिँ periodic table छ त्यसमा I have explained all the important perspective board exam को बाट त्यसमा के गरेछु मैले तीनटा भिडियोमा entirely covered the periodic table chapter. Now after completing that video, so now you shall refer to this chapter. किनभने अलिकति यो केमिकल बन्डिङ च्याप्टरमा त्यो पिरियोडिक टेबलको कन्सेप्ट पनि डेफिनेटली युज हुन्छ. सो पहिला पिरियोडिक टेबलको तपाईको तीनटा भिडियो सक्नुस्, त्यसको बादमा यु कम टु दिस भिडियो अनि कम्प्लिट दिस भिडियो है. नाउ अब विदाउट फर्दर डिले लेट्स स्टार्ट द च्याप्टर व्हाट इज केमिकल बन्डिङ. सो पहिला बुझौँ कि व्हाट इज केमिकल बन्डिङ. अब केमिकल बन्ड भनेको के हो? सो व्हाट इज केमिकल बन्ड पहिला साधारण भाषामा बुझौँ. सो दुईटा एटम्स छ रे एन्ड दिस इज द मोलिक्युल. So एउटा मोलिक्युल चाहिँ त्यसको भित्र दुईटा एटम छ. सो एटम ए यो एटम बी. सो दिस मोलिक्युल इज एक्स मोलिक्युल. सो यो एक्स मोलिक्युल छ रे यसको भित्र दुईटा एटम छ रे. यो दुईटा एटम को बीचमा जब फोर्स अफ एट्र्याक्सन हुन्छ, जब के हुन्छ तपाईको फोर्स अफ एट्र्याक्सन हुन्छ के को लागि? एउटा कुनै पनि चीज स्टेबल मेन्टेन गर्नको लागि, स्टेबिलिटी मेन्टेन गर्नको लागि त्यसलाई नै के भन्छ हामी? केमिकल बन्ड. सो नाउ व्हाट इज केमिकल बन्ड? अ केमिकल बन्ड हेर्नुस् है त. A chemical bond may be defined as the force of attraction between any two atoms in a molecule to maintain the stability is called chemical bond. भन्छ कुनै पनि दुईटा एटमले, सो यो एउटा एटम भयो ए, यो अर्को एटम भयो बी. सो यो दुईटा एटमले जब एउटा बन्ड बनाउँछ, बन्ड भनेको के? एउटा फोर्स अफ एट्र्याक्सन बनाउँछ, बन्ड बनाउँछ के को लागि? एउटा स्टेबिलिटी मेन्टेन गर्नको लागि. त्यसलाई नै हामी के भन्छ? केमिकल बन्ड भन्छ. नो व्हाई स्टेबिलिटी? Because हेर्नुस् है त त्यो बुकमा पनि लेखेको छ तपाईको केमिस्ट्री बुकमा, that is everything on this earth or everything on this planet wants to maintain the state of stability. So human beings पनि they want to attain the stability in various ways. So either in terms of money, in terms of power, in terms of fame. कुनै पनि क्षेत्रमा ह्युमन बिङ्सले के गर्नु चाहन्छ? एउटा स्टेबिलिटी मेन्टेन गर्न चाहन्छ. सो एज द एटम, सो एटमले पनि के गर्नु चाहन्छ? एउटा स्टेबिलिटी मेन्टेन गर्न चाहन्छ. अब एटमले कसरी स्टेबिलिटी मेन्टेन गर्न चाहन्छ? एटमले कसरी स्टेबिलिटी मेन्टेन गर्छ? सो एटमले स्टेबिलिटी हुनुको लागि उसको आउटर मोस्ट सेलमा चाहिँ कतिवटा इलेक्ट्रोन्स हुनुपर्छ? 8 वटा इलेक्ट्रोन्स हुनुपर्छ. ठिक छ. अब एटमले स्टेबिलिटी मेन्टेन गर्नको लागि के गर्नु पर्यो? आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुनु पर्यो? 8 वटा इलेक्ट्रोन्स हुनु पर्यो. सो के भन्छ? दैट इज भ्यालेन्स इलेक्ट्रोन. सो भ्यालेन्स इलेक्ट्रोन. सो भ्यालेन्स इलेक्ट्रोन चाहिँ कतिवटा हुनु पर्यो? उसको 8 वटा हुनु पर्यो. व्हाट इज भ्यालेन्स इलेक्ट्रोन? द इलेक्ट्रोन्स प्रेजेंट इन द आउटर मोस्ट सेल इज कॉल्ड भ्यालेन्स इलेक्ट्रोन. सो नाउ हाउ विल द एटम मेन्टेन स्टेबिलिटी? सो एटम स्टेबिलिटी मेन्टेन गर्नको लागि आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुनु पर्यो? 8 वटा इलेक्ट्रोन हुनु पर्यो. सो यो 8 वटा इलेक्ट्रोन अटेन गर्नको लागि दे फर्म द बन्ड. सो कस्तो बन्ड भने चाहिँ एउटा एट्र्याक्ट गर्दै के गर्छ? यसले बन्ड बनाउँछ के को लागि? त्यही स्टेबिलिटी मेन्टेन गर्नको लागि. अब नो, सो यु नो दैट तपाईको ग्रुप 18. सो जब पिरियोडिक टेबलमा मैले भनेको छु दैट इज ग्रुप 18 मा के भन्छ तपाईको? इनर्ट ग्यासेस पनि भन्छ, नन रिएक्टिभ एलिमेन्ट्स पनि भन्छ. सो जुन चाहिँ ग्रुप 18 छ त्यतिखेर तपाईको कतिवटा छ? दैट इज के हो? हिलियम, नियन, आर्गन, क्रिप्टन, जेनन, रेडन. ठीक है. तपाईको कति हो? दैट इज helium, neon, argon, krypton, xenon, radon. So these are तपाईको के भन्छ? नोबल ग्यासेस. सो यो के एउटा नोबल ग्यास भन्छ. अरु यसलाई के भन्छ? दैट इज नन रिएक्टिभ एलिमेन्ट पनि, बिकज दे डु नट रिएक्ट. किन रिएक्ट मेन्टेन गर्दैन? बिकज दे आर अलरेडी इन द स्टेट अफ स्टेबिलिटी. यो के छ? दे आर स्टेबल ग्यासेस भन्छ. किन स्टेबल ग्यासेस? इनर्ट ग्यासेस पनि भन्छ बिकज यिनीहरुको आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छ? 8 वटा इलेक्ट्रोन छ. नाउ दे आर इन द स्टेट अफ स्टेबिलिटी. अब हेर्नुस् है त. सो नियन, आर्गन, क्रिप्टन, जेनन, रेडन. सो यिनीहरुको कतिवटा आउटर मोस्ट सेलमा कतिवटा छ? 8 वटा इलेक्ट्रोन्स छ. यिनीहरुको आउटर मोस्ट सेलमा 8 वटा इलेक्ट्रोन छ. र हिलियमको चाहिँ आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छ? 2टा इलेक्ट्रोन छ. सो नाउ व्हाट डज दिस एलिमेन्ट फलो? दिस एलिमेन्ट्स फलो द ऑक्टेट रूल भन्छ. ऑक्टेट रूल, OCTECT, ऑक्टेट रूल. ऑक्टेट रूल किन? आउटर मोस्ट सेलमा 8 वटा जुन चाहिँ इलेक्ट्रोन्स बनाउँछ त्यो रूललाई के भन्छ? ऑक्टेट रूल. So all the gases, that is neon, argon, krypton, xenon, radon, they follow the octet rule, keeping the outermost cell 8 electrons. र helium is the only exception. Just as after outermost cell मा कतिवटा इलेक्ट्रोन राख्दैछ? 2टा इलेक्ट्रोन राख्दैछ.
अनि त्यसकै चिजलाई चाहिँ के भन्छ हामी स्टेबिलिटी मेन्टेन गर्नु भन्छ सो नो व्हाट इज अ केमिकल बन्ड अ केमिकल बन्ड मे बी डिफाइन्ड एज अ फोर्स अफ एट्र्याक्सन एकअर्कालाई एट्र्याक्ट गरेर जब यसले के गर्छ दैट इज दुईटा एटमले के गर्नु खोज्छ स्टेबिलिटी मेन्टेन गर्नु खोज्छ त्यसलाई नै के भन्छ तपाईको दिस इज व्हाट इज इट कॉल्ड केमिकल बन्ड अब कसरी किन स्टेबिलिटी मेन्टेन गर्छ कसरी स्टेबिलिटी मेन्टेन दैट इज आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन बनाएर 8 वटा इलेक्ट्रोन जसरी पनि होस् चाहे मागेर होस् चाहे शेयर गरेर होस् सो त्यसलाई नै के भन्छ हामी डिफरेंट काइन्ड्स अफ बन्ड सो यसले 8 वटा बनाउँछ भन्छ सो व्हाट आर द डिफरेंट काइन्ड्स अफ बन्ड है सो देयर आर डिफरेंट काइन्ड्स अफ बन्ड So now there are different kinds of bond. So हाम्रो जुन चाहिँ क्लास 10 ICSE को सिलेबसमा चाहिँ only you have to study the 3 types of bond. So तपाईको 10 वटा पुरा बन्ड छ. So तर तपाईको सिलेबसमा चाहिँ कतिवटा बन्ड पढ्नु पर्छ 3टा बन्ड. So के हो त्यो भन्दा तपाईको एउटा इलेक्ट्रोभ्यालेन्ट बन्ड एउटा हो इलेक्ट्रोभ्यालेन्ट बन्ड अर्को हो तपाईको कोभ्यालेन्ट बन्ड अर्को तपाईको कोअर्डिनेट बन्ड ठीक छ नो इलेक्ट्रोभ्यालेन्ट बन्ड सो इलेक्ट्रोभ्यालेन्ट बन्डलाई हामी के पनि भन्छ इलेक्ट्रोभ्यालेन्ट बन्डलाई हामी आयोनिक बन्ड पनि भन्छ त्यसै कोभ्यालेन्ट बन्डलाई के भन्छ कोभ्यालेन्ट बन्डलाई मोलिकुलर बन्ड पनि भन्छ अनि कोअर्डिनेट बन्डलाई के भन्छ हामी डेटिभ बन्ड पनि भन्छ ठीक छ सो दिस इज हाउ यो सबै बन्ड कोभ्यालेन्ट बन्ड इलेक्ट्रोभ्यालेन्ट बन्ड अनि कोअर्डिनेट बन्ड सो यो सबै बन्डको द्वारा चाहिँ व्हाट डज द एलिमेन्ट्स डु और द एटम्स डु दे मेन्टेन द स्टेबिलिटी सो नो व्हाट इज स्टेबिलिटी हाउ इट मेन्टेन्स द स्टेबिलिटी बाइ कीपिङ द 8 इलेक्ट्रोन्स इन द आउटरमोस्ट सेल जसरी भए पनि उसको आउटरमोस्ट सेल सो हाउ मेनी सेल्स K L M N सो कुनै पनि सेलमा चाहिँ कतिवटा इलेक्ट्रोन राख्नु खोज्छ आउटरमोस्ट सेलमा 8 इलेक्ट्रोन्स राख्नु खोज्छ त्यसलाई नै के भन्छ तपाईको दिस इज अक्टेट रुल भन्छ अनि दिस इज हाउ दे मेन्टेन द स्टेबिलिटी अब त्यो स्टेबिलिटी मेन्टेन गर्नको लागि चाहिँ कतिवटा बन्ड बनाउन सक्छ देयर आर मेनी बन्ड्स विथिन योर सिलेबस इलेक्ट्रोभ्यालेन्ट बन्ड जसलाई हामी आयोनिक बन्ड पनि भन्छ कोभ्यालेन्ट बन्ड जसलाई हामी मोलिकुलर बन्ड पनि भन्छ कोअर्डिनेट बन्ड जसलाई हामी डेटिभ बन्ड पनि भन्छ ठीक छ नो अब हामीले पढौं के पढौं इलेक्ट्रोभ्यालेन्ट बन्ड सो नाउ वी विल स्टडी व्हाट इज एन इलेक्ट्रोभ्यालेन्ट बन्ड So now what is an electrovalent bond? So जब पनि हेर्नुस् न what is electrovalent bond? जब पनि बन्ड बनिन्छ कस्तो मेटल्स र नन मेटल्स को बीचमा जब बन्ड बनिन्छ त्यसलाई के भन्छ आयोनिक बन्ड और इलेक्ट्रोभ्यालेन्ट बन्ड आई रिपीट व्हाट इज एन इलेक्ट्रोभ्यालेन्ट बन्ड जब पनि तपाईको मेटल र नन मेटल को बीचमा एउटा के बनिन्छ बन्ड बनिन्छ कसरी बाइ ट्रान्सफर अफ इलेक्ट्रोन सो मेटल र नन मेटल को जब ट्रान्सफर अफ इलेक्ट्रोन्स गरेर जब बन्ड बनिन्छ त्यसलाई हामी के भन्छ इलेक्ट्रोभ्यालेन्ट बन्ड और आयोनिक बन्ड हेर्नुस् त फर एक्जाम्पल एउटा मेटल छ अर्को के छ नन मेटल छ अब यसको बीचमा जब बन्ड बनिन्छ किन मेटलको के छ एउटा टेन्डेन्सी टु लुज इलेक्ट्रोन सो व्हाट इज द नेचर अफ द मेटल दे हैव द टेन्डेन्सी टु लुज इलेक्ट्रोन लुज गर्नु खोज्छ अनि मेटलको के नन मेटलको दे हैव द टेन्डेन्सी टु गेन इलेक्ट्रोन सो जब यस्तो एलिमेन्ट्स दैट इज एउटा मेटल एउटा नन मेटल एलिमेन्ट्सले एकअर्कामा बन्ड बनाउँछ कसरी बाइ ट्रान्सफर अफ एन इलेक्ट्रोन that is called electrovalent bond so अब यसलाई डेफिनेसन तहमा electrovalent bond or ionic bond is that bond formed between the two atoms that is one should be non-metal one should be metal and when they transfer their electron so that kind of bond is called electrovalent bond or ionic bond ठीक छ now let us explain with the help of an example अब एउटा एक्जाम्पल के छ मेटल को एक्जाम्पल that is sodium so sodium is a metal एउटा एक्जाम्पल के छ तपाईको क्लोरिन so chlorine is a non-metal so sodium को के छ they have the tendency to lose electron अनि chlorine को के छ that have the tendency to gain electron in order to maintain stability that is octet rule follow गर्नको लागि आफ्नो outermost shell मा 8 वटा इलेक्ट्रोन राख्नको लागि सोडियम ले के गर्नु खोज्छ इलेक्ट्रोन लुज गर्नु खोज्छ अनि क्लोरिन ले के गर्नु खोज्छ यसले के गर्नु खोज्छ that is gain गर्नु खोज्छ so that's why sodium लाई के भन्छ हामी electropositive element so you shall write it down के भन्छ यसलाई electropositive element पनि भन्छ अनि क्लोरिनलाई हामी के भन्छ इलेक्ट्रोनेगेटिभ एलिमेन्ट पनि भन्छ भनेपछि यो के बताएको दिस इज योर पोजिटिभली चार्ज आयन सो पोजिटिभली चार्ज आयनलाई के पनि भन्छ हामी क्याटायन्स पनि भन्छ क्याटायन पनि भन्छ अनि क्लोरिनलाई के भन्छ हामी नेगेटिभली चार्ज एलिमेन्ट सो यसलाई के पनि भन्छ इलेक्ट्रोनेगेटिभ एलिमेन्ट अनि यसलाई के भन्छ दैट इज एनायन
सो त्यसै कारण पनि यसलाई के भन्छ आयोनिक बन्ड पनि भन्छ बिकज देयर इज अ बन्ड फर्म बिट्विन द टु आयन्स द्याट इज क्याटायन र एनायनको बिचमा बन्ड फर्म भएकोले यसलाई के भन्छ आयोनिक बन्ड पनि भन्छ वाट आर आयन्स आयन्स आर तपाईको चार्ज पार्टिकल ठिकै छ जब यो मेटल द्याट इज सोडियम र क्लोरिनले बन्ड बनाउँछ कसरी ट्रान्सफर अफ इलेक्ट्रोन कसरी ट्रान्सफर गर्छ आई विल शो यु त्यतिखेर के भन्छ इलेक्ट्रोभ्यालेन्ट बन्ड सो नाउ लेट अस सी सोडियमको ओके नाउ सोडियमको एटोमिक नम्बर कति हो 11 यसको इलेक्ट्रोनिक कन्फिगरेसन कति हुन्छ 281 ठीक छ त्यसै क्लोरिनको एटोमिक नम्बर कति हो 17 यसको इलेक्ट्रोनिक कन्फिगरेसन कति हुन्छ 287 है सो नो यसलाई स्टेबल हुनुको लागि के गर्नु पर्यो यो सोडियम जो चाहिँ इलेक्ट्रोपोजिटिभ एलिमेन्ट हो क्लोरिन जो चाहिँ इलेक्ट्रोनेगेटिभ एलिमेन्ट अब व्हाट इज द फीचर अफ व्हाट इज द क्यारेक्टरिस्टिक अफ मेटल दे हैव द टेन्डेन्सी टु लुज इलेक्ट्रोन सो के गर्नु खोज्छ इलेक्ट्रोन फ्याक्नु खोज्छ लुज गर्नु खोज्छ भनेपछि यो सोडियम छ तपाईको सोडियमकोमा आउटरमोस्ट सेलमा कतिवटा छ एउटा छ सो नाउ टु मेन्टेन द स्टेबिलिटी यो एउटा के गर्नु खोज्छ यसले फ्याक्नु खोज्छ यसले के गर्नु खोज्छ एउटा फ्याक्नु खोज्छ सो जब यसले एउटा फ्याकेपछि जब यसले एउटा फ्याकेपछि यसको आउटरमोस्ट सेलमा कतिवटा भयो 8 वटा भयो सो यसले के गर्छ स्टेबिलिटी मेन्टेन गर्छ ठीक है यसले के गर्छ यसले स्टेबिलिटी मेन्टेन गर्छ अब क्लोरिनको आउटरमोस्ट सेलमा कतिवटा छ 7 वटा इलेक्ट्रोन छ भनेपछि यसले कतिवटा चाहिएको छ एउटा इलेक्ट्रोन चाहिएको छ सो जब यसले एउटा इलेक्ट्रोन पाउँछ सो जब यसले एउटा इलेक्ट्रोन पाएपछि यसको कतिवटा हुन्छ तपाईको स्टेबिलिटी 8 वटा हुन्छ अनि यो के हुन्छ दैट विल बी इन अ स्टेट अफ स्टेबिलिटी अब के सोच्छ कि सोडियमले कोसित बन्ड बनाउँछु भनेर सोच्छ क्लोरिनसित बन्ड बनाउँछु भन्छ किनभने सोडियमले के गर्नु खोज्छ एउटा फ्याक्नु खोज्छ अनि क्लोरिनले के गर्नु खोज्छ त्यो फ्याकेकोलाई आफूलेमा राख्नु खोज्छ सो नाउ देयर इज अ ट्रान्सफर अफ इलेक्ट्रोन सो नाउ देयर इज अ ट्रान्सफर अफ इलेक्ट्रोन फ्रम सोडियम टु क्लोरिन सोडियम इज अ मेटल क्लोरिन इज अ नन मेटल अब यस्तो बन्डलाई के भन्छ इलेक्ट्रोभ्यालेन्ट बन्ड सो अब एक्ज्याक्ट डेफिनेसन इलेक्ट्रोभ्यालेन्ट बन्ड इज अ बन्ड फर्म बिट्विन अ मेटल एन्ड अ नन मेटल बाइ ट्रान्सफर अफ इलेक्ट्रोन्स प्रेजेन्ट इन द आउटरमोस्ट सेल इज कल्ड इलेक्ट्रोभ्यालेन्ट बन्ड म्हणजे उसको आउटरमोस्ट सेलमा एउटा छ यसलाई फ्याक्नु खोज्छ यसले आउटरमोस्ट सेलमा 7 वटा छ एउटा माग्नु खोज्छ नौ देयर इज अ ट्रान्सफर अफ इलेक्ट्रोन यसलाई नै के भन्छ हामी इलेक्ट्रोभ्यालेन्ट बन्ड है सो नाउ अब लेट अस सी विथ द हेल्प अफ अ इलेक्ट्रोन डट डायग्राम ऑर्बिटल स्ट्रक्चर डायग्राम है अब बोर्ड एक्जाममा पर्सपेक्टिभबाट के इम्पोर्टेन्ट छ भन्दा चाहिँ इलेक्ट्रोन डट डायग्राम सो मिनिमम भन्दा मिनिमम ग्यारेन्टेड चाहिँ कति तपाईको 3 मार्क्स नभए 4 मार्क्स आई फिल कि 3 मार्क्स चाहिँ मिनिमम मार्क्स हो सो 3 मार्क्स क्वेशन चाहिँ आउँछ आईसीसी एक्जाममा केबाट इलेक्ट्रोन डट डायग्राम यो जुन चाहिँ केमिकल बन्डिङ छ त्यसबाट इलेक्ट्रोन डट डायग्रामबाट 3 मार्क्स क्वेशन चाहिँ डेफिनेटली बनिन्छ इलेक्ट्रोन डट डायग्राम सो नाउ वी हैव टु ड्रा द इलेक्ट्रोन डट डायग्राम त्यसको अगाडि बुझौँ हेर्नुस् है त सो सोडियम छ ठीक है सोडियमको आउटरमोस्ट सेलमा कति छ तपाईको 1 छ सो 2 8 1 छ अब सोडियमले के गर्नु पर्यो एउटा इलेक्ट्रोन फ्याक्छ सो एउटा इलेक्ट्रोन फ्याक्नको माइनस एउटा इलेक्ट्रोन फ्याक्छ सो सोडियम छ यसले एउटा इलेक्ट्रोन फ्याक्छ सो एउटा इलेक्ट्रोन फ्याकेपछि के हुन्छ सोडियम तपाईको इलेक्ट्रोपोजिटिभ एलिमेन्ट हुन्छ एउटा इलेक्ट्रोन फ्याकेपछि दैट इज Na+ हुन्छ अब यसको कस्तो भयो तपाईको 2 8 इलेक्ट्रोनिक कन्फिग किन एउटा इलेक्ट्रोन फ्याक्यो सो एउटा इलेक्ट्रोन फ्याकेपछि यसको इलेक्ट्रोनिक कन्फिग कति 2 8 सो सोडियम के भयो इलेक्ट्रोपोजिटिभ एलिमेन्ट सो क्लोरिन छ सो क्लोरिनले के गर्छ यो फ्याकेको इलेक्ट्रोनलाई एक्सेप्ट गर्छ सो के हुन्छ गेन गर्छ दैट इज तपाईको क्लोरिन के भयो इलेक्ट्रोपोजिटिभ इलेक्ट्रोनेगेटिभ एलिमेन्ट सो क्लोरिन के भयो तपाईको इलेक्ट्रोनेगेटिभ एलिमेन्ट अब अगाडि यसको कति 2 8 7 थियो इलेक्ट्रोनिक कन्फिगरेसन जब यसले इलेक्ट्रोन पाएपछि कति भयो तपाईको 2 8 8 अब यसले के गर्यो एउटा इलेक्ट्रोन फ्याक्यो यसको आउटरमोस्ट सेलमा 8 भयो स्टेबल भयो यसले एउटा माग्यो यसले एउटा थाप्यो यसको इलेक्ट्रोनिक कन्फिगरेसन 8 भयो सो 2 8 8 सो नाउ दिस इज हाउ द तपाईको के मेन्टेन्स द स्टेबिलिटी atoms maintain the stability by forming a bond यो कस्तो बन्ड हो इलेक्ट्रोभ्यालेन्ट बन्ड बिकज दिस इज मेटल दिस इज नन मेटल सो दिस इज इट अब यहाँबाट बुझौँ कि हामीले ऑर्बिटल डायग्राम सो ऑर्बिटल डायग्राम इज नॉट आस्क्ड इन द एक्जामिनेसन आईसीएसई एक्जाममा ऑर्बिटल डायग्राम आउँदैन तपाईको इलेक्ट्रोन डट डायग्राम सो यसको चाहिँ हामी के बुझौँ ऑर्बिटल डट डायग्राम पनि बुझौँ सरी ऑर्बिटल डायग्राम त्यसको गर्दा विल स्टार्ट विथ द इलेक्ट्रोन डट डायग्राम So orbital dot diagram, can you see that? So now this is your sodium. Sodium छ तपाईको कतिवटा सेल छ दैट इज 2 तीनटा सेल छ 2 8 1
सो यो कति भयो तपाईको के सेलमा दुईटा यसको सेलमा एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा सातवटा आठवटा यो तपाईको 8 इलेक्ट्रोन्स भयो त्यसको बाद आउट अफ मोस्ट सेलमा कतिवटा छ यसको एउटा इलेक्ट्रोन छ अब यसले स्टेबिलिटी हुनुको लागि यो एउटा फ्याक्ट्नु पर्यो अब यहाँ के छ तपाईको क्लोरिन छ यहाँ क्लोरिन छ ठीक छ अब क्लोरिन छ भने यसको कति हुन्छ 2 8 7 ठीक छ let us use अर्को तपाईको दैट इज कतिवटा एउटा एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा अनि यसको सातवटा हुन्छ यहाँ कति चाहिँ एउटा दुईटा यसको यहाँ एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा सातवटा आठवटा यसको कतिवटा एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा सातवटा यता नराखेर यसलाई यता राख्दिनु सो यो कति भयो तपाईको सातवटा भयो ठीक छ नो व्हाट ह्यापन्स यसले स्टेबिलिटी मेन्टेन गर्नको लागि यसले एउटा फ्याक्ट्नु पर्यो यसले एउटा लिनु पर्यो सो यसले एउटा यहाँ फ्याक्ट्छ सो जब यसले एउटा फ्याकेपछि यो के हुन्छ तपाईको सो जब यसले एउटा फ्याक्ट्छ अनि कसले एक्सेप्ट गर्छ यसले एक्सेप्ट गर्छ यो कतिवटा भयो तपाईको सो यसले एउटा इलेक्ट्रोन लुज गर्छ अनि कसले एक्सेप्ट गर्छ यसले एउटा इलेक्ट्रोन एक्सेप्ट गर्छ यो के गर्छ तपाईको हटिन्छ यो सेल के हुन्छ रिमुभ हुन्छ बिकज इट इज नाउ जस्ट हैव कतिवटा सेल्स दुईटा सेल सो यो र यो सेल मात्रै हुन्छ सो नाउ दिस इज इन स्टेट अफ स्टेबिलिटी किनभने कति आउट अफ मोस्ट सेलमा कतिवटा छ आठवटा छ यसलाई जब एउटा दियोपछि यसकोमा कतिवटा भयो तपाईको आउट अफ मोस्ट सेलमा आठवटा भयो सो दिस इज नाउ फर्मड अ बन्ड सो यो दुईटाको बीचमा के फर्म भयो बन्ड फर्म भयो यो बन्डलाई के भन्छ तपाईको इलेक्ट्रोभ्यालेन्ट बन्ड इन केस अफ तपाईको यो कस्तो इमेज भयो दैट इज अर्बिटल स्ट्रक्चरमा यस्तो खालको हुन्छ नो अब हामीले बुझौं कि इलेक्ट्रोन डट डायग्राम सो इलेक्ट्रोन डट डायग्राममा हाउ क्यान वी एक्सप्लेन सो नो इलेक्ट्रोन डट डायग्राममा चाहिँ वी नीड टु सी एकदमै इम्पोर्टेन्ट छ दैट इज यहाँ तपाईको के छ सोडियम छ सोडियमको के छ तपाईले दैट इज कतिवटा इलेक्ट्रोन प्रेजेन्ट इन द आउटर मोस्ट सेल एउटा मात्रै छ त्यसको बादमा कोसित रिएक्ट गर्दैछ यसले क्लोरिन सित सो क्लोरिनको आउटर मोस्ट सेलमा कतिवटा सातवटा सो क्लोरिनको सातवटा ठीक छ अब जब यो दुईटा रिएक्ट गर्छ दैट इज के भनिन्छ जब यो दुईटाले बन्ड बनाउँछ तपाईको सोडियम क्लोराइड कस्तो बन्ड हुन्छ जब यसलाई कति एउटा लुज गर्नु पर्यो यो एउटा लुज गरेर कहाँ जान्छ यहाँ जान्छ सो जब यसलाई लुज गरेपछि सोडियम के हुन्छ तपाईको पोजिटिभ एलिमेन्ट हुन्छ इलेक्ट्रोपोजिटिभ एलिमेन्ट हुन्छ जब इलेक्ट्रोन लुज गरेपछि के हुन्छ इलेक्ट्रोपोजिटिभ एलिमेन्ट हुन्छ अनि क्लोरिन सो क्लोरिन एउटा लियोपछि के हुन्छ यो इलेक्ट्रोनेगेटिभ एलिमेन्ट किन यो जुन चाहिँ एउटा एलिमेन्ट छ एउटा इलेक्ट्रोन चाहिँ यसले कोला क्लोरिनलाई दिएपछि के हुन्छ यो दिस इज योर क्लोरिन नाउ दिस इज व्हाट इज कॉल्ड सोडियम क्लोराइड सो नाउ यो इलेक्ट्रोन डट डायग्राम चाहिँ एकदमै इम्पोर्टेन्ट छ फर यो एक्जाम पर्सपेक्टिभ है यो के भयो तपाईको सोडियम क्लोराइडको इलेक्ट्रोन डट डायग्राम अर्को हामीले के गरौँ दैट इज म्याग्नेशियम क्लोराइड सो कसको म्याग्नेशियम क्लोराइड हेर्नुस् है त सो MgCl2 सो म्याग्नेशियम क्लोराइडको के भनौँ हामीले इलेक्ट्रोन डट डायग्राम अब बिफोर दैट सो यसलाई तपाईले एकपल्ट कपी गरिहाल्नुस् एन्ड विल स्टार्ट विथ द म्याग्नेशियम क्लोराइड सो नो म्याग्नेशियम क्लोराइडको सो म्याग्नेशियमको एटमिक नम्बर छ 12 एटमिक नम्बर छ 12 अनि यसको इलेक्ट्रोनिक कन्फिगरेसन कति 2,8,2 अनि अर्को छ क्लोरिनको इलेक्ट्रोनिक कन्फिगरेसन कति हो 17 अनि 2,8,7 अब नो म्याग्नेशियमले कतिवटा म्याग्नेशियमले स्टेबिलिटी मेन्टेन गर्नुको लागि कतिवटा फ्याक्टर पर्यो दुईटा किन जब दुईटा इलेक्ट्रोन लुज गर्छ तब उसको आउटर मोस्ट सेलमा कतिवटा हुन्छ 8वटा हुन्छ सो म्याग्नेशियमले कतिवटा लुज गर्नु पर्यो दुईटा इलेक्ट्रोन लुज गर्नु पर्यो अब क्लोरिनलाई त कतिवटा खाली चाहिएको छ एउटा मात्रै चाहिएको छ सो यो म्याग्नेशियमले एउटा इलेक्ट्रोन कसलाई दिन्छ क्लोरिनलाई दिन्छ अर्को इलेक्ट्रोन कसलाई दिन्छ अर्को क्लोरिनलाई दिन्छ सो क्लोरिन अर्को क्लोरिनलाई दिन्छ सो भनेपछि म्याग्नेशियमले के गर्छ दैट इज दुईटा इलेक्ट्रोन लुज गर्नु पर्यो सो एउटा इलेक्ट्रोन कसलाई दिन्छ एउटा क्लोरिनलाई दिन्छ अर्को इलेक्ट्रोन कसलाई दिन्छ अर्को क्लोरिनलाई दिन्छ न अब यसको हामी चाहिँ के गर्नु पर्यो इलेक्ट्रोन डट डायग्राम बिफोर दैट हेर्नुस् त सो म्याग्नेशियम छ सो म्याग्नेशियमले के लुज गर्दैछ इलेक्ट्रोन लुज गर्दैछ कतिवटा इलेक्ट्रोन दुईटा इलेक्ट्रोन लुज गर्दैछ
सो म्याग्नेसियमले जब दुईटा इलेक्ट्रोन लुज गर्दैछ के हुँदैछ यो दैट इज Mg2+ हुँदैछ। अब यो के थियो तपाईको 2,8,2 थियो जब दुईटा इलेक्ट्रोन लुज गरेपछि के भयो त्यो 2,8 मात्रै भयो। सो नाउ दिस इज स्टेबल। अब त्यसको बादमा क्लोरिन छ। क्लोरिन कतिवटा क्लोरिन छ यो एउटा क्लोरिन यो दुईटा क्लोरिन। सो कतिवटा क्लोरिन सित म्याग्नेसियमले बन्ड बनाउँछ दुईटा क्लोरिन। सो दुईटा क्लोरिन राख्नु पर्यो। सो दुईटा क्लोरिनले कतिवटा पाउँदैछ तपाईको इलेक्ट्रोन कतिवटा गेन गर्दैछ दैट इज दुईटा इलेक्ट्रोन गेन गर्दैछ। सो जब दुईटा क्लोरिन दुईटा इलेक्ट्रोन गेन गर्दैछन् के हुन्छ दैट इज 2Cl- किन एक एकवटा क्लोरिन हो। सो एउटा यो दुईटामा एउटा कसलाई दियो यो क्लोरिनलाई दियो अर्को क्लोरिन कोष अर्को इलेक्ट्रोन कोषलाई यो क्लोरिनलाई। सो कति हो 2Cl-। अब पहिला कतिवटा थियो तपाईको दुईटा क्लोरिन दुईटा म्याग्नेसियमले कोषलाई दियो दुईटा अलग अलग क्लोरिनलाई दियो एउटा क्लोरिनलाई एउटा दियो अर्को क्लोरिनलाई अर्को दियो। सो दिस इज नाउ तपाईको यो भयो। अब यसबाट हामी के भनौं इलेक्ट्रोन डट डायग्राम। सो म्याग्नेसियम छ यो के छ तपाईको म्याग्नेसियम छ। सो म्याग्नेसियमको आउटर मोस्ट सेलमा कतिवटा छ दुईटा छ। सो म्याग्नेसियमको आउटर मोस्ट सेलमा के गरौँ दुईटा इलेक्ट्रोन राखौँ। अब यसले कतिवटा सित बन्ड बनाउँछ दुईटा क्लोरिन सित सो यो एउटा क्लोरिन भयो दैट इज यसको आउटर मोस्ट सेलमा कतिवटा छ एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा सातवटा। यसको अर्को अझै एउटा क्लोरिन छ अर्को क्लोरिनको आउटर मोस्ट सेलमा कति छ एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा सातवटा। अब के गर्छ उसले म्याग्नेसियमले एउटा क्लोरिन यसलाई दिन्छ ट्रान्सफर गर्छ एउटा इलेक्ट्रोन कसलाई ट्रान्सफर गर्छ यसलाई ट्रान्सफर गर्छ। सो तब यसको दुईटा इलेक्ट्रोन जान्छ अनि यसले स्टेबिलिटी मेन्टेन गर्छ अनि क्लोरिनको आउटर मोस्ट सेलमा कतिवटा हुन्छ 8वटा हुन्छ। त्यसको बादमा यो गर्दाखेरि म्याग्नेसियम के हुन्छ तपाईको अब इलेक्ट्रोपोजिटिभ एलिमेन्ट दुईटा इलेक्ट्रोन लुज गरेपछि के भयो इलेक्ट्रोपोजिटिभ एलिमेन्ट भयो ठिकै छ। अनि त्यसको बादमा क्लोरिन। सो क्लोरिन कतिवटा छ यहाँनिर एउटा दुईटा क्लोरिन छ। सो के गर्नु पर्यो यसलाई तपाईले दैट इज 2 ठिकै छ। अब क्लोरिन कतिवटा छ यहाँनिर एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा सातवटा अनि एउटा कसको लग्यो यो म्याग्नेसियमको लग्यो ठिकै छ। अब यसलाई के गर्नु पर्यो तपाईले -1 कतिवटा क्लोरिन छ दुईटा क्लोरिन द्याट्स वाइ यहाँ 2 गरेको। सो अब सोडियममा कतिवटा थियो सोडियमले कतिवटा क्लोरिनसित बन्ड बनाउँछ एउटै मात्रै सोडियमले एउटै मात्रै क्लोरिनसित बन्ड बनाउँछ त्यसमा Cl मात्रै थियो। अब म्याग्नेसियमले दुईटा इलेक्ट्रोन लुज गर्नको लागि चाहिँ के गर्नु दुईटा इलेक्ट्रोन दिनु पर्यो। अब क्लोरिनलाई त एउटा मात्रै चाहिन्छ त्यसैकारण एउटा क्लोरिनलाई एउटा इलेक्ट्रोन दिन्छ अर्को क्लोरिनलाई अर्को इलेक्ट्रोन दिन्छ। सो अल्टिमेटली के हुन्छ तपाईको MgCl2 हुन्छ। सो दिस इज एन इलेक्ट्रोभ्यालेन्ट बन्ड। किन इलेक्ट्रोभ्यालेन्ट बन्ड बिकज म्याग्नेसियम के एउटा मेटल हो क्लोरिन के एउटा नन मेटल हो। सो नाउ दिस टाइप अफ बन्ड इज कॉल्ड तपाईको के भयो इलेक्ट्रोभ्यालेन्ट बन्ड। सो नाउ अब हामीले अर्को गरौँ दैट इज तपाईको क्याल्सियम अक्साइड को गरौँ त्यसको बादमा विल एन्ड इलेक्ट्रोभ्यालेन्ट बन्ड है। सो अब के गरौँ हामीले क्याल्सियम अक्साइड को गरौँ। सो क्याल्सियम अक्साइड को के छ हेर्नुस् है त। सो क्याल्सियम अक्साइड। सो अब क्याल्सियमको एटोमिक नम्बर कति हो क्याल्सियमको एटोमिक नम्बर हो 20। अब यसको इलेक्ट्रोनिक कन्फिगरेसन 2,8,8,2 इज तपाईको एटोमिक नम्बर। अब यो भन्यो भने कि 288 किन भएको कि नर्मली KLMN सेलमा कतिवटा हुन्छ 2 8 18 32 हुन्छ तर वाइ इट इज 8 and 8 बिकज अफ द सबसेल थ्योरी। त्यो कहिले पढ्नु पर्यो तपाईले क्लास 10 मा जब केमिस्ट्री लिनु भयो भने साइन्स लिनु डेफिनेटली यु विल अन्डरस्ट्यान्ड किन 2,8,8,2 किन भएको भनेर ठीक छ। अहिले बुझौँ कि क्याल्सियमको कति एटोमिक नम्बर 20 हो। अब यसको इलेक्ट्रोनिक कन्फिगरेसन 2,8,8,2। अब त्यसरी अक्सिजन। सो अक्सिजनको एटोमिक नम्बर कति हो दैट इज 8 अनि यसको इलेक्ट्रोनिक कन्फिगरेसन कति 2,6 ठीक छ। अब यिनीहरुले कसरी बन्ड बनाउँछ बिकज क्याल्सियम के एउटा मेटल हो अनि अक्सिजन के एउटा नन मेटल हो। यसको आउटर मोस्ट सेलमा कतिवटा छ दुईटा। सो हाउ मेनी इलेक्ट्रोन्स क्याल्सियम हैज टु लुज इन अर्डर टु अटेन द स्टेबिलिटी। सो स्टेबिलिटी अटेन गर्नको लागि यो दुईटा इलेक्ट्रोन के गर्नु पर्यो लुज गर्नु पर्यो। अनि त्यसको बाद यसलाई स्टेबल जो छ आउटर मोस्ट सेलमा यसलाई स्टेबल हुनुको कतिवटा चाहियो दुईटा चाहियो। भनेपछि यसले कतिवटा चाहियो दुईटा चाहियो अनि यसले यसलाई दुईटा दिन्छ यो 8 एउटा आउटर मोस्ट सेलमा 8 हुन्छ अनि यसको आउटर मोस्ट सेलमा 8 हुन्छ। सो नो लेट अस सी क्याल्सियम छ तपाईको क्याल्सियमले के गर्छ तपाईको दुईटा इलेक्ट्रोन लुज गर्छ। सो दुईटा इलेक्ट्रोन लुज गर्छ। सो क्याल्सियम जब दुईटा इलेक्ट्रोन लुज गरेपछि के हुन्छ तपाईको दैट इज क्याल्सियम 2+ हुन्छ हैन तपाईको 2,8,8,2 थियो। अब दुईटा इलेक्ट्रोन लुज गरेपछि 2,8,8 नाउ दिस इज इन स्टेट अफ स्टेबिलिटी।
अब यहाँनिर के छ तपाईको अर्को चाहिँ अक्सिजन छ अक्सिजनले कतिवटा गेन गर्छ दुईटा इलेक्ट्रोन गेन गरेपछि के हुन्छ एउटा इलेक्ट्रो पोजिटिभ एलिमेन्ट इलेक्ट्रो नेगेटिभ एलिमेन्ट भयो सो नो दिस इज य इलेक्ट्रो पोजिटिभ एलिमेन्ट यो एउटा इलेक्ट्रो पोजिटिभ एलिमेन्ट भयो के भयो क्याटायन भयो अनि यो के हुन्छ तपाईको इलेक्ट्रो नेगेटिभ एलिमेन्ट किनभने यसले इलेक्ट्रोन गेन गर्छ ठिकै छ न यसको कति थियो तपाईको 2,6 सो जब दुईटा इलेक्ट्रोन गेन गर्छ यो के भयो तपाईको 2,8 सो अक्सिजनको आउटर मोस्ट सेलमा कतिवटा गयो 8 वटा क्याल्सियमको आउटर मोस्ट सेलमा कतिवटा 8 वटा सो नौ यस्तो खालको बन्डलाई के भन्छ इलेक्ट्रोभ्यालेन्ट बन्ड किनभने क्याल्सियम इज अ मेटल अक्सिजन इज अ नन मेटल सो बन्ड फर्म बिट्विन द मेटल नन मेटल इज एन इलेक्ट्रोभ्यालेन्ट बन्ड अब यसको इलेक्ट्रोन डट डायग्राम हेरौँ सो लेट अस सी सो के छ तपाईको क्याल्सियम छ यसको आउटर मोस्ट सेलमा कतिवटा छ तपाईको दुईटा छ ठीक छ अनि अक्सिजन छ अक्सिजनको आउटर मोस्ट सेलमा कतिवटा छ तपाईको 6 वटा छ एउटा दुईटा तीनटा चारटा पाँचवटा 6 वटा छ सो अब यसले स्टेबिलिटी मेन्टेन गर्नको लागि यो दुईटा दिनु पर्यो यसले एउटा यहाँ दिन्छ अर्कोले एउटा कहाँ दिन्छ यहाँ दिन्छ ठीक छ यो दिएपछि क्याल्सियम के हुन्छ एउटा इलेक्ट्रो पोजिटिभ एलिमेन्ट हुन्छ है अनि अक्सिजनले के गर्छ रिसिभ गरेपछि के हुन्छ इलेक्ट्रो नेगेटिभ एलिमेन्ट हुन्छ द्याट इज यो अक्सिजन छ सो एउटा दुईटा तीनटा चारटा पाँचवटा 6 वटा अनि दुईटा कसकोबाट पाउँछ क्याल्सियमकोबाट यो दुईटा पाएको के हुन्छ दिस इज यो अब यसको आउटर मोस्ट सेलमा कतिवटा भयो तपाईको 8 वटा भयो so now this is the electron dot diagram of calcium oxide right so finally we have come to the tinta electrovalent bond ko example that is tapko euta sodium chloride ko sodium chloride ko euta चाहिँ magnesium chloride अनि अर्को calcium oxide so now euta basic outline दिन्छु what is the electrovalent bond so electrovalent bond भनेको यस्तो bond कोको बीचमा फर्म हुन्छ मेटल र नन मेटलको बीचमा फर्म हुन्छ कसरी ट्रान्सफर अफ इलेक्ट्रोन्स गर्छ जसमा एउटाले लुज गर्छ अर्कोले गेन गर्छ सो त्यस्तो खालको बन्डलाई के भन्छ हामी इलेक्ट्रोभ्यालेन्ट बन्ड हुन्छ जसमा एउटा एक्जाम्पल सोडियम क्लोराइड अर्को एक्जाम्पल तपाईको म्याग्नेशियम क्लोराइड अर्को एक्जाम्पल तपाईको क्याल्सियम अक्साइड हामीले गर्यौं सो नो यसबाट सबभन्दा इम्पोर्टेन्ट चीज याद गर्नुपर्ने कि चीज चाहिँ के तपाईको दैट इज इलेक्ट्रोन डट डायग्राम सो मैले एउटाको तपाईको अर्बिटल डायग्राम बनाए दैट इज सोडियम क्लोराइड को सो बाकीको इफ यु वान्ट टु प्र्याक्टिस यु क्यान डेफिनेटली प्र्याक्टिस जस्तो म्याग्नेशियम क्लोराइड को पनि क्याल्सियम अक्साइड को पनि तपाईले के गर्न सक्नुहुन्छ अर्बिटल डायग्राम प्र्याक्टिस गर्दा हुन्छ इफ यु आर नट एबल टु जस्ट राइट इन द कमेन्ट सेक्सन अर्को टाइममा म डेफिनेटली यो दुईटाको पनि के गर्नेछु अर्बिटल डायग्राम बनाइन्छु त प्रेजेन्ट को लागि चाहिँ सो यु मस्ट नो कि यो तीनटा इलेक्ट्रोन डट डायग्राम चाहिँ एकदम इम्पोर्टेन्ट छ फ्रम योर एक्जाम पर्सपेक्टिभ है सो नो आजको लागि यति नै गरौँ सो नेक्स्ट क्लासमा विल स्टार्ट विथ द कोभ्यालेन्ट बन्ड अनि त्यसको बादमा विल कम्प्लिट द कोअर्डिनेट बन्ड अर डेटिभ बन्ड सो व्हाट इज कोभ्यालेन्ट बन्डहरु एक्सप्लेन गर्नुपर्छ सो अलिकति भन्छु व्हाट इज कोभ्यालेन्ट बन्ड सो जब पनि एटम्सहरुको बीचमा म्युचुअल शेयर हुन्छ यसमा त के हुन्छ ट्रान्सफर हुँदैछ यो क्याल्सियमले कोलाई ट्रान्सफर गर्दैछ अक्सिजनलाई गर्दैछ सो देयर इज अ ट्रान्सफर अब कोभ्यालेन्ट बन्डमा चाहिँ के देयर शुड नट बी द स्टेयरिङ सो देयर शुड नट बी द ट्रान्सफर गर्दैन सो ताकि तर रादर एउटा म्युचुअल शेयर गर्छ सो दुई जनाले शेयर गरेर जब बन्ड बनाउँछ त्यसलाई के भन्छ दैट इज अ कोभ्यालेन्ट बन्ड र ट्रान्सफर अफ इलेक्ट्रोन इज अ इलेक्ट्रोभ्यालेन्ट बन्ड हेर्नुस् त ट्रान्सफर अफ इलेक्ट्रोन इज अ इलेक्ट्रोभ्यालेन्ट बन्ड अनि म्युचुअल शेयरिङ अफ इलेक्ट्रोन्स इज अ कोभ्यालेन्ट बन्ड सो अब यसलाई डिटेलमा म नेक्स्ट क्लासमा गरिदिन्छु so that's all and try referring all those videos जुन चाहिँ तपाईको फिजिक्स को केमिस्ट्री को म्याथ्स है तपाईको जियोग्राफी हिस्ट्री सबैको प्लेलिस्टमा भिडियोजहरु छ सो यु क्यान डेफिनेटली रेफर टु दिस अनि यो केमिस्ट्री को केमिकल बन्डिङ गर्नु अगाडि चाहिँ डेफिनेटली यु शुड रेफर टु द तपाईको के भन्छ यो फिजिकल पिरियोडिक प्रपर्टिज पिरियोडिक टेबल रेफर गर्नु एकदमै नेसेसरी छ सो द्याट्स ऑल है थ्यांक यू फर बीइङ पार्ट अफ ACOL family a transformative journey towards achieving the best stay connected thank you